हेलो एवरीबॉडी एंड वेलकम बैक अगेन टू द अनदर वीडियो इन शॉर्ट थैंक यू सो मच एवरीबॉडी फॉर द 20K रीच करेगा सामने यू कैन सी समवेयर अराउंड देयर इन द टॉप जस्ट बिहाइंड द नेम थैंक यू सो मच फॉर दैट बट लेटर ऑन त्यसमा कुरा गर्नेवाला छ एज यु नो जब कुनै पर्टिकुलर टपिकमा कुरा गर्छु म बाकी सबै कुराहरू चाहिँ एभोइड गरेको हुन्छु मैले जसलाई गेम हुँदा कमेन्ट एभोइड गर्छु एन्ड बाकी इन्टरभ्यूको टाइममा एभ्रिथिङ एभोइड गर्छु मैले सो द्याट्स वाइ लेट्स जस्ट गेट ब्याक टु द भिडियो जुन पर्पजको लागि बन्दैछ भिडियो मोस्टली यो भिडियो मैले किन बनाएको छ भन्दा रिजन भनिदिएँ कि धेरैले यो टिमले के गर्छ त्यो टिमले के गर्छ यो टिमले किन कमब्याक यो टिमले कमब्याक गर्छ कि गर्दैन यो टिमले पोइन्ट तान्छ कि तान्दैन यो टिम क्वालिफाई हुन्छ होइन धेरैले डिएम गरेको छ सो लाइक अब त्यो डिएमहरू रिप्लाई गरेर बस्नु पऱ्यो भने त जिन्दगी बित्ने भयो होइन सो द्याट्स आई थट कि ओके समग्रमा एउटा भिडियो बनाइन्छ कुन कुन टिमको लागि कति कति चान्सेस छ अनि कुन कुन टिमको लागि पोसिबिलिटी बढ्दैछ कुन कुन टिमको लागि अलिक कम हुँदै जान्छ के कुरा हुन्छ भनेर चाहिँ म समग्रमा इज अ होलमा 5-6 मिनटको भिडियो म चाहिँ सबै डिस्क्राइब गरिदिउँ भनौँ एन्ड बिगेस्ट लाइक अफ द सेन्चुरी भिडियो 5-6 मिनटको भन्ने कमेन्ट आउँछ बट आई लभ द्याट बट लेट्स गेट ब्याक टु द टेबल रिजल्ट हाम्रो यो छ बाकी 20Kमा मैले एउटा चाहिँ सेटअप टुर एन्ड रुम टुर गर्छु भनेको थिएँ म बनाउँछु त्यो होइन मेबी 1-2 डेजमा हाल्छु पनि हाल्दैछु म देखाउँछु म एक्ज्याक्टली हाउ आई म्यानेज भनेर लेट्स गेट ब्याक टु द भिडियो फाइनली सो टेबलको कुरा आउँछ डिआरएसको टिमले 5 पोइन्टको लिडमा टेबल टप गरिरहेको छ इभन दो लुक एट द लाइक नम्बर्स है नम्बर्स एउटा के ख्याल गर भन्दा दे वी गो 81 पोइन्ट्स बट स्टिल दे हेभ गट 46 किल एन्ड 35 पोइन्ट्स बट सबैभन्दा इम्पोर्टेन्ट जान्छ WWCD इज कम्प्लिटली जेरो फर देम मतलब चिकन डिनर निकालेकै छैन बट स्टिल उनीहरू टेबल टपमा चाहिँ यसले के दिन्छ भन्दा दे हेभ द रियली गुड टिम अफ चाहिँ अब यो कुरामा के म्याटर गर्छ भन्दा चाहिँ इफ दे सिक्योर एटलिस्ट वान अफ द चिकन आज डिआरएस अन द पिएमपिएल They have to secure at least one chicken dinner. Without chicken dinner, tabletop gone so bad. They have to get one chicken dinner out of the 6 matches. But still, there can be like choke issue, and like carried away. Walk. But you see, there are no. But still, DRS that is sensible enough, and DRS that is experienced enough. Back team, so that might not happen. But still, a game, so you can expect that thing to happen. To who knows, Sakshi? You never know. But still. एन्ड बाँकी डिईको टिम पनि छ डिईको टिमसँग छ 76 दे गट द वान सेकन्ड इनर द्याट्स अ गुड थिङ बट लाइक कपल अफ कुराहरू हुँदा डिईको साइडमा त के फिगर आउट भयो भने चाहिँ थोरै मिस्टेक्सहरू भइरहेको थियो एन्ड स्पेसियली पिपल्स लाइक रोस्टर पुसिङ अ बिट हार्ड होइन सो द्याट्स वाइ पुसिङ हार्ड मतलब भन्छ कुनै कुराहरू पर्टिकुलर टपिकलाई चाहिँ लाइक किलको लागि अरू मेबी लाइक कुनै डिसिजन मेकिङ भन्दा लाइक आउट अफ द कलबाट पनि केही कुराहरू भइरहेको थियो भन्ने कुरा भयो बट दे वर ह्याप्पी विथ वाट एभर मिस्टेक दे हेभ डन किन त पोइन्ट्स आएको थियो उनीहरूको लागि सो द्याट्स लाइक अ रियली गुड थिङ फर देम सो द्याट्स वाइ डिईको टिम दे आर इन द रियली सेटल पोजिसन मेबी जस्ट वान सेकेन्ड फर देम एन्ड दे विल गेट द पिएमपिएल स्लट एज वेल ब्याक अगेन बाँकी आउँछ एएसएलको टिम नोबडी नो यो टिमबाट म धेरै कुराहरू एक्सप्लेन पनि गर्दिनँ बिकज यु हेभ सिन एक्चुअली वाट एएसएल क्यान डु बिकज दे हेभ पर्फर्म्ड दे हेभ सोन लाइक ओके स्पेसियली यो एएसएलको टिमसँग चाहिँ थोरै 50-50 गेस मलाई किन लाग्छ भन्दा एएसएल जाने नजाने उनीहरू अन्डरडग टिम हो दे हेभ द एक्सपिरियन्स बट स्टिल नट अफ द्याट लेभल किनभने त पिएमसी इज अ डिफ्रेन्ट थिङ कम्प्लिटली डिफ्रेन्ट थिङ बट स्टिल यु क्यान से द्याट कपल अफ रोस्टर आउट खेलेको छ सो द्याट्स वा एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरा पनि हुन्छ बट स्टिल द ओन्ली थिङ द्याट दे हेभ इन देयर पकेट है उनीहरूको हातमा भएको कुरा भनेको चाहिँ उनीहरूसँग गन पावर छ सो गन पावरले गर्दा नै टिम यहाँसम्म धकिलेको छ म अनेस्टली भन्दाखेरि चाहिँ एएसएलले आफ्नो गन पावरले धानेको छ इभन दो अहिलेको लागि किल 29 देखिन्छ होइन बट स्टिल एएसएलको लागि गन पावरले धानेको छ एन्ड आज यदि एएसएल क्वालिफाई हुन्छ नि गनको थ्रुबाट क्वालिफाई हुन्छ आई क्यान एस्योर द्याट जानमारेको टिम दे आर द लाइक टेक्स्ट बुक स्क्वाड मतलब यहाँ झरिन्छ यसरी रोटेट हारिन्छ काइन्ड अफ स्क्वाड बट स्टिल दे डोन्ट स्ट्रगल टु गेट ब्याक टु द्याट टप 5 टप 4 पोजिसन सो सिमिलर प्याटर्न आज पनि रिपिट गरेर नै दे हेभ टु डु नथिङ जस्ट प्लो द सेम प्याटर्न अब अनलेसर अन्टिल कुनै माइन्ड गेम्सहरू हुन्छ नि इट्स अ डिफ्रेन्ट थिङ बट स्टिल टिम जानमारा दे आर अ मोस्ट लाइकली टिम टु क्वालिफाई बाँकी आउँछ 7Cको टिम दे आर अल्सो द वान अफ द गन पावर टिम बट स्टिल उनीहरूको कन्सिस्टेन्सी अप डाउन छ द्याट मिन्स एउटा म्याचमा पोइन्ट अर्को म्याचमा छैन इफ आइ एम नट रङ 3 म्याचमा 54 पोइन्ट आएको त्यसपछि लिटरली फर लिस्ट अफ द लाइक 3 म्याचेस 15 पोइन्ट आयो इट्स नट गुड बट स्टिल 7C दे क्यान क्वालिफाई इफ लाइक आरुज हिगेट द किल एन्ड आरुज मोस्ट इम्पोर्टेन्टली जोनको कुरा हुन्छ एन्ड 7C दे आर गोइङ अबिट अप लाइक इन अ गन पावर वाइज मतलब गन फाइटको थ्रुबाट चाहिँ थोरै फोकस देखिरहेको छ एन्ड इफ गन पावरको थ्रुबाट जाने इफ हङ्ग्री बक्सले बक्सेसहरू टिक गर्छ भने 7C दे विल बी फाइन आइएनएसको टिम आइएम 50-50 इन दिस टिम आई विड लाइक ओके सायद
लाख समल आया है इसका टीम, बट स्टिल बिग नेम अगले छोटी खेले को एक्सपीरियंस एंड अगेन दैट्स द माइंड गेम, माइंड गेम थिंग, बिकज अपोनेन्टलाई माइन्ड गेमले तपाईँले हराउन सक्नुहुन्छ समटाइम एन्ड सो द्याट माइट बी द केस हियर. बाकी आउँछ पिडब्ल्यूपीको टिम, यु क्यान लाइक पुट अन द एक्सपेक्टेसन ओभर देयर बिकज लुक एट द पोइन्ट्स फर देम, दे आर 56 पोइन्ट्स लिटरली एन्ड टेबल टपको छ 81, द्याट मिन्स वान सेकेन्ड डिनरको डिफरेन्स छ, वान सेकेन्ड डिनर एन्ड दे विल बी राइट ब्याक अन द गेम. फर्स्ट म्याच उनीहरूको लागि काइन्ड अफ लाइक एकदमै खराब गएको थियो, बट स्टिल पाँच म्याचमा 56 पोइन्ट ल्याएको पनि भन्दा हुन्छ उनीहरूको लागि. सो द्याट्स वाइ दे आर अल्सो इन द रियली गुड पोजिसन, दे जस्ट नेड वान सेकेन्ड डिनर. एन्ड चेन रियाक्सनको टिम छ 56 पोइन्ट्सको साथमा सिमिलर विथ देम, फर्स्ट म्याच धेरै नै खराब, जिरो पोइन्ट्स किल पोइन्ट्स, वान पोइन्ट्सको साथमा एल्बर्ट भएको थियो. सो just keeping that match aside, everything looks good, they just need a one second dinner as well for them unako kura garne bhane pani. Baki auncha Venom Legend ko team with the 54 point, and then again auncha topic of chicken dinner ada 5 6 kill ta esai pani auncha nta haina, so that's why 26 points approximately aun saknuncha, 56 plus 26 you are in the 80 point, so that's the chances there tyaha pani cha. I build this team, I want to see them in the PMPL, but still jun hisab le game gaako cha is not that good, because 20 kill is not that bad, but still points aru jun way ma niskinu parne, and regarding the zone and zone mal thori problem dekhirako chu. Previously survival points were like none of the concern for them, and still the same, बट स्टिल गन पावर र बेलामा चुकेको छ भन्नु पऱ्यो. एन्ड लाइक छ ओजी असासिन, दिस टु गाइज रियली क्यान क्रिएट द डिफरेन्स, बट स्टिल आर नो अर्ली म्यान क्याजुअलिटीले गर्दा चाहिँ थोरै ट्रबल आएको छ. ए वानको टिम आई विस देम इन द पिएमपिएल, बट स्टिल यहाँ थोरै गाह्रो के छ भन्दा एवनको टिमसँग लस अफ द थिङ्स आर नट गोइङ इन दर पर्फेक्ट वे, बिकज लबी कम्प्लिटली नेपाली लबी बनेको छ, एन्ड इन्भाइटेड टिम्सहरू थपेपछि उनीहरूको प्लेइङ प्याटर्नले पनि थोरै इफेक्ट गरेको छ. इभन दो दे नो द टिम, उनीहरूको टिमलाई चिनेको छ, देखेको छ, बट स्टिल प्लेइङ प्याटर्न म्याच भएको छैन. एन्ड आउँछ बिग नेम एलिमेन्ट्रिक्स, एलिमेन्ट्रिक्स दे आर म्याच्योर्ड इनफ कि सायद कम ब्याकहरू हामीले लस अफ द टुर्नामेन्टमा देखेको छैनौँ, लाइक इच एन्ड एभ्री टुर्नामेन्टमा चाहिँ उनको सायदबाट चाहिँ आएको छ, पार्टिसिपेसन आएको छ, रिप्रेजेन्टेसन आएको छ, बट द ओन्ली थिङ द्याट दे आर मिसिङ इज द ट्रफी होइन. सो द्याट्स वाइ इभन हिजोको कुरामा पनि हजुर मेन्सन लस अफ द पोजिटिभ थिङ एज वेल. सो आई एम ह्याप्पी टु सी एलिमेन्ट्रिक्स एट द 12 पोजिसन, बट स्टिल द्याट्स द लाइक म्याटर अफ जस्ट वान सेकेन्ड, बिकज एटलिस्ट 20 पोइन्ट फ्रम द चिकन एन्ड यु विल गेट एटलिस्ट 5-6 स्किल, एनी हाउ आउँछ 6 स्किल पिएम सेमा. सो द्याट्स वाइ यु विल गेट समर एराउन्ड 72 points or maybe more. So that's why Element takes one second dinner right on the top, right on the like tip 1, 2, 3, and then you can compete chances body cha. Also TDP ko team thori disappointed on a sense that ki TDP ko team bata aaki euta chicken dinner niklera pani uneko points aena, euta chicken dinner thyo uneko lagi pachhi ko match aena, but still TDP all the team jalai 60-70 points chahinda duita chicken dinner semi final ma char match madhe hanera chai comeback gareko, so they might be the comebacking and like a big disappointment bhaneko chai PN ko team ko side bata cha. पिएन यति टिमहरू जति पनि छ नि टिडिपीसम्मको, यिनीहरूको टिमको लागि अझै पनि चान्सेस छ कि, टिडिपीसम्मको टिमको लागि चान्सेस छ कि दे स्टिल क्यान बी द साउथ एजिया च्याम्पियन, मतलब टेबल टप गरेर जित्न सक्छ. बट पिएन हाइप र राइजे नेपाल यिनी तिनवटा टिम छ बिग कन्सर्नको टपिक, स्पेसली फर द राइजे नेपाल, दे क्यान जस्ट क्वालिफाई है. यो कुरा चाहिँ मैले के भन्न सक्छु भन्दा राइजे नेपालको टिम दे क्यान क्वालिफाई स्टिल फर द पिएमपिएल, बट आई डोन्ट सी देम विनिङ साउथ एजिया है. साउथ एजिया जित्ने चान्सेस यहाँबाट चाहिँ मैले धेरै मिनिमम देख्छु, बहुतै मिनिमम देख्छु. बाँकी हाइपको लागि आम पट्टि स्योर एउटा कुरा के भएको छ भन्दा हाइपको टिमले पनि डिफ्रेन्ट युटाले टाइटल गर्ने भन्ने कुरा त मैले धेरै नै कम देख्छु, इट्स लाइक गर्दैन होइन कि, धेरै कम देख्छु. किन भन्दा अब 25 पोइन्टबाट तपाईँ 80 पोइन्ट भन्दा 60 पोइन्ट त्यहाँ छ, अनि त्यो 60 पोइन्ट ल्याउँदासम्म अरू टिमहरू जसरी 1, 2, 3 तिनीहरूले पनि त अगाडि धकाइहाल्छ, किन भन्दा यु क्यान एक्सपेक्ट डिआरएस डी यस्ता टिम्सहरूले त पोइन्ट तान्छ, अनि एक्सपेक्ट त आरामले गर्न सकिन्छ, एन्ड दे विल डु द्याट एज वेल. अनि 100 पोइन्ट क्रस गरिदियो भने हाइप ह्याभ टु कलेक्ट अलमोस्ट 75 पोइन्ट, विच इज रियली डिफिकल्ट, बट देयर इज द टिम राइभल जसले एक्जाम्पल सेट गरेको थियो चार म्याचमा 92 पोइन्ट ल्याएर, सो यु क्यान एक्सपेक्ट, बट स्टिल इन लाइक रियालिटी अर थोरै प्र्याक्टिकल हुँदाखेरि चाहिँ त्यो कुरा रिपिट हुन धेरै गाह्रो छ. एन्ड इभन हाइपको टिम दे आर नट द एक्ज्याक्टली दि लाइनअप जुन अघिल्लो पिएमसी खेलेको थियो, सो द्याट्स वाइ देयर इज द लस अफ द एक्सपेक्टेसन विथ द टिम हाइप, बट स्टिल आई डोन्ट सी मच अफ द चान्सेस कि उनीहरूले जित्ने भन्ने, क्वालिफाई हुने स्टिल चान्स छ. बाँकी आउँछ पिएनको टिम, यो टिमको लागि थोरै कन्सर्नको टपिक अनि थोरै डिसएपोइन्टिङ, किन भन्दा हिजो सायद तिनवटा या चारवटा म्याचमा त्यो पनि लिटरली आउट अफ द लाइक 13-16 बिचमा चाहिँ तिनवटा या चारवटा गेम आउट भएको छ. गुड थिङ इज द्याट कि डीको टिमले चिकन हानेको टिममा
हुनको लागि सेकेन्ड पोजिसन, बट त्यो म्याचमा पनि के भन्दा सिङ्गल किलको साथमा अथवा दुई किलको साथमा उनीहरूले सेकेन्ड पोजिसन निकालेको थियो. सो द्याट्स वाइ त्यो कुराले इफेक्ट गर्यो उनीहरूको टिमलाई. सो पिएनको टिम यु क्यान स्टिल एक्सपेक्ट देम बिकज दे आर वान अफ द लाइक टिम जसले कमब्याक दिन्छ. इन इभन सेमी फाइनलमा पनि कमब्याकै दिइरहेको थियो एउटा चिकन डिनर सानोकमा सेकर गरेर. सो यु क्यान एक्सपेक्ट देम. सो द्याट इज द ओभरअल स्टान्डिङ एन्ड द्याट इज द ओभरअल सिनारियो फर द टिम. आई स्टिल क्यान गेट द चिकन डिनर. दे विल बी राइट ब्याक अन द लाइक गेम. सिधै एउटा चिकन डिनरलाई ब्याक अन द गेम ल्याउँछ. कपाल अफ टिम्सको लागि आई थिङ्क लाइक पिएन टिम हाइप र राइजिङ नेपाल यिनीहरूको टिमको लागि एकदमै मिनिमम लाग्छ जित्ने, बट स्टिल दे क्यान क्वालिफाई. चान्सेस अझै पनि छ 16 भए पनि. एन्ड बाँकी अरू सबै टिम्सको लागि त एनी बडी क्यान विन टिल लाइक आई थिङ्क टिम नम्बर 13 माथिपट्टिको टिमले जित्न ढुक्क सक्छ. बाँकी 13 तलपट्टिको क्वालिफाई हुनसक्छ पिएमपिएलको लागि. जित्ने चान्सेस एकदमै कम. सो द्याट द लाइक ओभरअल स्ट्यान्डिङ एन्ड ओभरअल सो अन मैले एक्सप्लेन गरिदिएको. म्युजिक लाउड भन्ला मान्छेले होइन, बट स्टिल सायद हेडफोनमा युज गर्नु पऱ्यो होला. आज मैले ब्याकग्राउन्ड म्युजिक लाग्छ किन त खल्लो लाग्छ त्यो भएन भने. सो द्याट्स वाइ राखेको छ मैले. इट माइट बी लाइक स्मल इनफ छ यदि इयरफोन लगाएर सुन्नुहुन्छ भने, लाउड स्पिकरमा सुन्नु भने थोरै बडी लाग्न सक्छ. मैले सधैँ नै चेक गरेर हाल्छु यो ब्याकग्राउन्ड म्युजिक धेरै भयो थोरै भयो धेरै भयो थोरै भयो भने. कमेन्टर मैले धेरै देखेको थिएँ, थोरै मैले एड्रेस गरिदिएँ. इट विल रिमेन धेरै ब्याकग्राउन्ड म्युजिक राख्नु धेरै नै खल्लो लाग्छ क्या मलाई भिडियो. सो द्याट्स वाइ माइक मैले थोरै साउन्ड ठुलो बनाएको छ. इट विल बी गुड इनफ यदि इयरफोनमा सुन्नुहुन्छ भने. बाहिर लाउड स्पिकरमा सुन्दा थोरै ट्रबल आएको हुनसक्छ, बट स्टिल इट्स लाइक गुड इनफ टु साउन्ड एन्ड ओके. त्यो कुरा पनि मैले एड्रेस गरिदिएँ. थ्याङ्क यू सो मच फर द भिडियो. थोरै लामो भयो छ, 6 भनेको थिएँ. एन्ड या बिगेस्ट लाइफ अफ दि सेन्चुरी कि भिडियो भएको छ 11 बट स्टिल थ्याङ्क यू सो मच. सी यु गाइज फर द फाइनल 3:45 अनवर्ड. 6 म्याचेस आज पनि, आज सकिन्छ फाइनल, आज लास्ट डे. सो म्याचेसहरू मिस नगर, आफ्नो टिमलाई सपोर्ट गर, पोजिटिभ भाइबर स्प्रेड गर्नुहोला. आई सी यु गाइज अन द्याट एन्ड थ्याङ्क यू सो मच. रियली एप्रिसिएटेड. 20K भिडियो रुम टुर कमिङ सुन. टिल देन टेक केयर एन्ड सी यु गाइज अन द पिएमसी.